गुड मर्निङ एकछिन सबैजनालाई। तारा सर के छ, अब मैले मेरो विषयवस्तुतिर जाँदा हुन्छ? हजुर हजुर हजुर, हामी एकदमै प्रतीक्षा गरिरहेका थियौँ, तपाईँले सुरु गर्न सक्नुहुन्छ। ओके, वेलकम सर। मलाई स्क्रिन शेयरको लागि पनि अप्सन ओपन गर्नु। ओके ओके, ओपन छ सर, ओपन छ, ट्राई गर्नु त। स्क्रिन शेयर ओपन छ। होस् डिसिप्लिन नै यहाँ अझै भएको छैन सर, एक्चुअली स्क्रिन शेयरको लागि। ओके भयो, थ्याङ्क यू। ओके सर, वेलकम। ओके, तारा सर देखिरहनु भएको छ? हजुर हजुर, एकदम अहिले हजुर, गुड छ सर, गुड, एकदम ठिक छ, साउन्ड पनि ठिक छ, स्क्रिन पनि ठिक छ। ओके, धन्यवाद। हाम्रो सोम सर र तारानाथ सरलाई स्पेसल म धन्यवाद दिन चाहन्छु, मलाई पनि यो समय दिनुभयो। किनकि यहाँहरूको जुन रिक्वेस्ट गर्नुभयो सर, यदि मिल्छ भने हामीलाई चाहिँ टाइम दिनुहोस् भन्नुभयो। अवश्य पनि हामी वान होल अनि वान मार्केट प्लस वान फ्यामिली भन्छौँ। र आज हजुरहरूको बिचमा मैले वाइ डिएक्सन इज रियल एमएलएम कम्पनी भन्ने विषयवस्तु लिएर आएको छु। डिएक्सन नै किन वास्तविक मल्टी लेभल मार्केटिङ कम्पनी हुन सक्छ त हैन? अहिले चाहिँ तमाम धेरै नेटवर्क मार्केटिङहरू अथवा मल्टी लेभल मार्केटिङहरू त बजारमा पाउनु नै हुन्छ यहाँहरूले, तर पनि वास्तविक डिएक्सन कसरी चाहिँ रियल कम्पनी हुन सक्छ भन्ने विषयवस्तु मैले लिएर आएको छु। र कृपया गरेर यहाँहरूले चाहिँ स्क्रिनलाई शेयर अप्सन दिनुभएको छ सरले, यहाँहरूले त्यो स्क्रिन शेयरलाई चाहिँ दुरुपयोग चाहिँ नगरिदिनु होला। जस्तै यहाँनिर भर्खरै मैले रेड देखिरहेको छु, पुनः मैले गएर मतलब रातो अक्षरले लेखिदिनु भएको थियो। एनिवे त्यो बाइ मिस्टेक पनि हुनसक्छ, तर यहाँनिर स्क्रिनलाई चाहिँ केही नगरिदिनु होला। र एकदमै छोटो समय छ, किनकि यसपछि फेरि मैले 9 बजेदेखि अर्को मिटिङ एटेन्ड गर्नुपर्ने छ, मेरै क्लास छ 9 बजेपछि। र जति सक्यो म यहाँहरूलाई बुझाउने अनि छिटो सक्ने प्रयास गर्नेछु। र अब वास्तविक डिएक्सन मैले भनिरहेको थिएँ यहाँहरूलाई, डिएक्सन कसरी अहिले चाहिँ रियल वास्तविक मल्टिलेभल मार्केटिङ अथवा रियल नेटवर्क मार्केटिङ हुन सक्छ भन्दाखेरि अब हामीले हेर्नेछौँ। सबैभन्दा मेन चाहिँ डिएक्सनको नारा भनेको स्वास्थ्य, समृद्धि अनि खुसी, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। आज संसारमा डिएक्सनको यही नाराले नै परिचित छ। आज लगभग 27 वर्ष पुरानो कम्पनी हो। स्वास्थ्य, समृद्धि अनि खुसी, यो तीनवटा चिज चाहिँ एउटा भनाइ छ। नङ र मासुको जुन खालीको सम्बन्ध हुन्छ त्यही खालीको सम्बन्ध हुन्छ। स्वास्थ्य भएन भने तपाईसँग जति नै तपाईको वेल्थ छ, सम्पत्ति छ, तपाईसँग सम्पत्ति छ भने पनि तपाईसँग स्वस्थ छैन भने त्यो कुनै पनि अर्थ हुँदैन। त्यसो भएको हुनाले डिएक्सनले के चाहिँ नारा छ डिएक्सनको भन्दाखेरि सबैभन्दा पहिला तपाईँ स्वस्थ हुन जरुरी छ, त्यसपछि तपाईँ चाहिँ समृद्धि हुन जरुरी छ। जब स्वास्थ्य र समृद्धि हुनुहुन्छ त्यसपछि तपाईँ चाहिँ एउटा खुसी हुन जरुरी छ। हो, यो कुरालाई चाहिँ डिएक्सनले मध्यनजर गरेर अगाडि बढिरहेको छ। र भर्खरै डिएक्सनले अर्को नारा पनि तपाईको अब तपाईँ स्वस्थ पनि बन्नुहोस्, हेल्थ पनि बन्नुहोस्, खुसी पनि बन्नुहोस्, र त्यही सँगसँगै अब चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ अब आध्यात्मिक अथवा चाहिँ तपाईँ चाहिँ अब टोटली तपाईँको मेडिसिनतिर पनि तपाईँ अगाडि बढ्नुपर्छ। अहिलेको युग भनेको टोटली डक्टरले सुरु गर्नु भएको छ, यहाँ सबैजनालाई अवगत नै छ। त्यसमा हुनाले डिएक्सनको नारा भनेको स्वास्थ्य, समृद्धि अनि खुसी। त्यही भएर डिएक्सन चाहिँ आज वास्तविक रियल मल्टिलेभल मार्केटिङ कम्पनी चाहिँ हो। र यहाँनिर देख्दै हुनुहुन्छ स्क्रिनमा यहाँहरूले यो कम्पनीको मेन संस्थापक उहाँ नै हुनुहुन्छ। भन्छ मैले सस्तै प्रोडक्टको चाहिँ तपाईको त्यतिकै आएको चाहिँ हामी देख्छौँ। तर डिएमले के गर्नुभयो भन्दाखेरि 1983 देखि लिएर 1993 सम्म त उहाँले गानोदरमा र मानव स्वास्थ्यको लागि मात्रै अनुसन्धान गर्नु भएको छ। जब 1983 देखि 1993 सम्म उहाँले गानोदरमा सम्बन्धी अनुसन्धान गरिसकेपछि यसमा चाहिँ प्रचुर मात्रामा
मेडिसिन भ्यालु छ है, औषधि गुण छ, यो रातो च्याउमा चाहिँ प्रचुर मात्रामा चाहिँ औषधि गुण छ भनेपछि बल्ल यो व्यवसायले उहाँले चाहिँ के गर्नुभयो त स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो हो। त्यो हुनाले यो कम्पनी चाहिँ तपाईको 1983 देखि स्टार्ट गर्नुभएको मतलब रिसर्च गर्नुभएको, त्यसपछि आएर 1993 मा मलेसियाको केदा भन्ने ठाउँबाट उहाँले चाहिँ एउटा के गर्नुभयो फार्मिङ सुरु गर्नुभयो। त्यसपछि अहिले तपाईले हेर्न सक्नुहुन्छ संसारभरि चाहिँ डिएक्सन चाहिँ अत्यन्त एउटा चाहिँ हाइली ग्रोइङ भइरहेछ, एकदमै तपाईको हामीले सोच्दै नसोचेको खालीको चाहिँ एक प्रकारको वृद्धि भइरहेको छ। अनि उहाँको बारेमा थुप्रो चाहिँ यहाँहरूले भेट्न सक्नुहुन्छ, गुगलमा गएर विभिन्न उहाँले चाहिँ कुन कुन उबाट चाहिँ उपाधि लिनु भएको छ, के विषयमा चाहिँ अझै धेरै कुराहरू उहाँले चाहिँ पाउनु भएको छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ सरसर्ती चाहिँ। अनि डिएक्सन कम्पनी स्पेशल म सानो एउटा परिचयबाट जान चाहे, किनकि म आज हजुरहरूको माझमा डिएक्सन कसरी रियल एमएलएम कम्पनी, कसरी वास्तविक सही नेटवर्क मार्केटिङ हुन सक्छ भन्ने विषयवस्तु भएको हुनाले डिएक्सन चाहिँ मेन हामी थोरै परिचयबाट जान सक्छौँ। डिएक्सन भनेको स्पेशल रातो च्याउ अर्थात् गानोदर्माको खेती गरेर स्वास्थ्यवर्धक सामानहरूको उत्पादन गर्छ, प्रशोधन गर्छ, वितरण गर्छ र बजारको योजना फलना सामान उत्पादन गरिदिनुस्, तपाईको सामानको चाहिँ थोरै मार्जिन मलाई दिनुस् अनि तपाईको सामान म बेच्दिन्छु भने जस्तो गर्दैन डिएक्सनले। टोटली के गर्छ त आफै सेल्फ तपाईको रिसर्च पर्सन छ, आफै खेती गर्छ अनि तपाईको आफै चाहिँ के गर्छ त सामानहरू चाहिँ तपाईको उत्पादन प्रशोधनदेखि लिएर वितरण टोटली आफै गर्ने भएको हुनाले डिएक्सनलाई एक ड्रागन कम्पनी भनेर पनि हामी चिन्छौँ र रियल एमएलएम कम्पनी चाहिँ यस्तो हुन्छ। अहिले संसारभरि यहाँबाट हेर्नुहुन्छ भने 184 भन्दा बढी देशमा चाहिँ यसको ब्रान्चेसहरू स्टकिसहरू यहाँले पाउनुहुन्छ भनेपछि संसारभरि अहिले चाहिँ 10 मिलियन भन्दा बढी चाहिँ उपभोक्ता सदस्यहरू चाहिँ हुनुहुन्छ। मतलब 10 मिलियन भनेको 1 करोड भन्दा बढी चाहिँ यस्तो के हुनुहुन्छ त डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। यो चाहिँ हाम्रो दिनादिन बढ्दै जाने कुरा हो। जस्तो लागि अहिले हामीले अनलाइनको माध्यमबाट यहाँ मिटिङ गरिरहेको छौँ, लाइक अहिले चाहिँ नेपालमा रात परिरहेको छ, अवश्य पनि मलेसियामा पनि रात परिरहेको छ, तर अमेरिकामा भर्खर अघि हाम्रो आफन्त एकजनासँग कुरा भइरहेको थियो, भर्खर अमेरिका मलाई लाग्छ बिहानको 9-10 बजिरहेको छ हो। त्यसो भएको हुनाले यो अहिले यहाँ पो रात परिरहेको छ, तर अमेरिकामा फेरि के भइरहेको छ त अहिले जोइन भइरहेको हुनसक्छ, बिजनेस भइरहेको हुनसक्छ। त्यसमा यो चाहिँ हाम्रो के हो त दिनदिनै बढ्ने क्रम चाहिँ हो। र गानोदर्माको खेती जस्ट मलेसियामा मात्रै भने 150 हेक्टर जमिनमा उत्पादन छ। त्यसै गरी तपाईको इन्डियामा हेर्नुहुन्छ 200 हेक्टर जमिनमा उत्पादन छ। विभिन्न देशमा मेक्सिकोमा हेर्नुहुन्छ विभिन्न देशमा चाहिँ डिएक्सनको के छ त आफ्नै उत्पादन छ। त्यसमा पनि अब एकदमै तपाईको उच्च जंगलको बीचमा तपाईको एकदमै घना बजारको बीचमा एयर पोल्युसन भएकोदेखि यसको उत्पादन हुन्छ। त्यसमा पनि तपाईको जीएमपी सर्टिफिकेटमा पनि तपाईको डब्ल्युएचओ को मापदण्डमा रहेर स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले डब्ल्युएचओ को मापदण्ड अनुसार यसले सामानहरू उत्पादन गर्ने काम चाहिँ गर्छ र संसारकै सबैभन्दा ठुलो गानोदर्मा उत्पादन गर्ने कम्पनी चाहिँ हो। यही नै हो गानोदर्मा। यहाँले देख्नुहुन्छ किङ अफ गानोदर्मा भनेर यहाँनिर देख्न सक्नुहुन्छ। अनि गानोदर्माले के गर्छ भन्दाखेरि मेकिङ डक्टर्स से इम्पोसिबल। जस्तो लाइक अहिले हामीले थुप्रो ठाउँमा हेर्न सक्छौँ, जस्तो लाइक मेडिकल साइन्समा गएर मान्छेहरू चाहिँ केही पनि मतलब एकदमै हार खाइसकेको हैन, तपाईको यो गर्दा पनि भएको छैन, उसको गर्दा पनि भएको छैन, तर लाई डिएक्सनको प्रोडक्ट युज गर्ने व्यक्तिहरू चाहिँ आज चाहिँ हरेक मान्छे जस्तो लाइक हिजोको दिनमा त्यही व्यक्तिलाई ट्रिटमेन्ट गरेको डाक्टरले देख्नुभयो भने यो कसरी चाहिँ सम्भव भयो त भन्ने खालीको सम्म चाहिँ रिजल्ट चाहिँ देखिरहेको छ डिएक्सनको उत्पादनबाट। र यो चाहिँ तपाईको उत्पादन गर्ने ठाउँ हो यहाँनिर मलेसियामा हुने सरले प्रत्यक्ष देखिसक्नु भएको छ। यो मलेसिया कम्पनीको मेन फार्मिङमा जाने गेट भइहाल्यो। अनि यो कसरी उत्पादन हुन्छ भन्ने कुराहरू अब यो स्वास्थ्यसँग रिलेटेड भएको हुनाले यसलाई चाहिँ स्टरलाइज गर्नुपर्ने हुन्छ र संसारकै सबभन्दा ठुलो यो अटोफ्लेड हो। यसलाई चाहिँ स्टरलाइज गर्छ, यसपछि बल्ल यसलाई चाहिँ फर्ममा लगेर यसलाई चाहिँ राखिन्छ। अनि यो तरिकाले चाहिँ वृद्धि विकास हुन्छ च्याउको चाहिँ। यो 1 महिनाको, त्यसै गरेर 2 महिनाको, 2.5 महिनाको, त्यसै गरेर 3 महिनाको। जब 3 महिनाको च्याउ हुन्छ परिपक्व भयो भने बल्ल यसलाई चाहिँ के गरिन्छ त जब 3 महिनाको हुन्छ यसलाई चाहिँ एकदमै तपाईको नेचुरल तरिकाले यसलाई काटेर अनि फेरि तपाईको नेचुरल तरिकाले नै सुकाइन्छ। यसमा कुनै पनि
तपाईँ आधुनिक तरिकाले नगराएर नेचुरल तरिकाले सुकाइन्छ। त्यसपछि जब 20 केजी च्याउलाई काट्दाखेरि, काँचो च्याउ काट्दाखेरि 20 केजी हुन्छ। जब तपाईँको ड्राई भइसक्यो, सुक्यो भनेपछि तपाईँको 4 केजी हुन आउँछ। जब सुकेको च्याउलाई फेरि पाउडर बनाउँदाखेरि स्पेशल 1 केजी मात्र हुन आउँछ। त्यो भन्नाले आज मानिसहरूले भन्छ डिएक्सनको प्रोडक्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ, तर थोरै चाहिँ एक्सपेन्सिभ छ, मतलब थोरै महँगो छ है भनेको हामी मार्केटमा सुन्न सक्छौँ। 20 केजी काँचो च्याउलाई काट्दाखेरि सकेको च्याउलाई पनि जब पाउडर गर्दाखेरि जम्मा 1 केजी हुन आउँछ भने डेफिनेटली डिएक्सन प्रोडक्ट हाइएस्ट क्वालिटी छ र तपाईँको थोरै महँगो चाहिँ हुन जान्छ। किनकि 20 केजी च्याउलाई काट्दाखेरि त 1 केजी हुन आएको छ नि त पाउडर गर्दाखेरि। हो, त्यो भावनाले अन्य कम्पनीको तुलनामा मलाई लाग्छ थोरै महँगो हुन सक्छ, तर अन्य कम्पनीको तुलनामा हाइएस्ट तपाईँको यसमा चाहिँ के छ त क्वालिटी छ। र अन्य कम्पनीहरूले जस्तो लाइक 6 प्रकार च्याउ मध्ये अथवा अन्य प्रकारका च्याउ मध्येका सामानहरू बेच्छ भने डिएक्सनले 6 च्याउलाई चाहिँ 6-in-1 खालीको एउटा चाहिँ टिएम छ, त्यो खालीको प्रविधिबाट मात्र तपाईको 6वटा च्याउबाट एउटै बनाएको च्याउ चाहिँ यहाँहरूले देखिरहनु भएको छ। अब नेपालको कुरा गर्दाखेरि, किनकि स्टिल म अहिले नेपालमा छु, नेपालमा चाहिँ अहिले अब विदेशमा त विभिन्न देशमा धेरै प्रकारको प्रोडक्ट छ। जस्तै नेपालमा हामीले फुड सप्लिमेन्ट पाउँछौँ, खाद्य पूरक वस्तुहरू, त्यसै गरी बेभरेज पेय पदार्थहरू, कफी जुसका आइटमहरू, त्यसै गरी पर्सनल केयरहरू, 3 प्रकारको सामान चाहिँ हामी नेपालमा पाउँछौँ। तर अन्य देशमा जस्तो कि तपाईँको हाउस होल्डका कुराहरू पनि पाउँछौँ, थुप्रो प्रोडक्टहरू चाहिँ अहिले आइसकेको छ। त्यो भन्नाले अहिले चाहिँ नेपालमा स्टिल अभाइलेबल चाहिँ तपाईँको खाद्य पूरक वस्तु छ, अनि पेय पदार्थहरू छ, त्यसै गरी तपाईँको पर्सनल केयर चाहिँ छ। यो प्रोडक्टहरू नेपालमा तपाईँले चाहिँ पाउनुहुन्छ। फर योर गुड हेल्थ मैले प्राय क्लासमा टोटली प्रोडक्टको चाहिँ मैले आज केही पनि भनेन, किनकि मैले जस्ट एउटा परिचय र डिएक्सन कसरी रियल एमएलएम कम्पनी हुन सक्छ भन्ने विषयवस्तु यहाँहरूको माझमा लिइरहेको छु। तपाईँको स्वास्थ्यको लागि चाहिँ यो राजा र रानी हो। हामीले मेन डिएक्सनको प्रोडक्ट भनेको आरजी र जिएल भनेको चाहिँ किङ हो र स्पालुना भनेको क्वीन हो। जब तपाईँले अहिले स्पालुनालाई त तपाईँको युएन र तपाईँको चाहिँ इमासा जस्तो विभिन्न तपाईँको अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने न्युट्रिसनमा काम गर्ने जति पनि ठुल्ठुला संस्थाहरू छ भनेपछि स्पालुनाले संसारकै सबैभन्दा हाइएस्ट न्युट्रिसन भ्यालु भएको खाना हो भनेर चाहिँ उनीहरूले पनि घोषणा गरिसकेको छ। र गाणोदरमा भनेको चाहिँ तपाईँको जडीबुटीको राजा भनेर पनि भनिसकेको छ। त्यसो भए यो प्रोडक्ट हामीले चाहिँ रेगुलर रूपमा चाहिँ सेवन गर्यो भने हाम्रो स्वास्थ्यलाई चाहिँ अत्यन्तै एउटा के हुन्छ, सुधार हुन्छ। र अहिले जुन अहिले संसारमा मान्छेहरू अत्यन्तै त्रास अवस्थामा छ कोभिड-19 को कारणले, यदि हामीले चाहिँ आरजिजिएल हामी चाहिँ रेगुलर खायो भने मलाई लाग्छ तपाईँ र मेरो चाहिँ रोगसँग लड्ने क्षमतालाई चाहिँ यसलाई वृद्धि गर्छ। किनकि अहिले WHO ले के भनिरहेछ, रोगसँग लड्ने क्षमता भने कि यो जति पनि भाइरसहरूसँग लड्ने क्षमता भने नि तपाईँ र मेरो शरीर हो। शरीरमा कतिको इम्युनिटी पावर छ, तपाईँको शरीरले कतिको रोगसँग लड्ने क्षमता छ। त्यो रोगसँग लड्ने क्षमताको लागि चाहिँ हामीले एकदमै प्रशस्त मात्रामा जुन खानामा पोषणयुक्त खानाहरू छ, जुन खानामा प्रशस्त मात्रामा चाहिँ एउटा नेचुरल फनहरू छ, त्यसमा अवश्य पाउनुहुन्छ यो खानाहरूमा। अब त्यसो भए डिएक्सनको प्रोडक्टले चाहिँ कसरी काम गर्छ त हेर्नुहोस् है। अब हामीले मेन ख्याल गर्नुपर्ने डिएक्सन हाउ टु वर्क प्रोडक्टले काम गर्ने भने जब हाम्रो मानव निर्माणको एउटा हेर्ने भने सेल्स, टिस्यु अनि सिस्टम बडी भनेको हुन्छ। डिएक्सनको प्रोडक्टले गएर कुनै तपाईको सिधै पेटमा मात्र गएर काम गर्ने अथवा घुँडामा मात्र गएर काम गर्ने अथवा कम्मरमा मात्र गएर काम गर्ने, सिधै तपाईँ र मेरो शरीर जहाँदेखि निर्माण भएको छ सेल्समै गएर काम गर्छ। त्यही भएर एउटा भनाइ छ, जबसम्म तपाईँको सेल्स स्वस्थ हुँदैन कुनै पनि हालतमा तपाईँको टिस्यु स्वस्थ हुँदैन,
जबसम्म तपाईको टिस्यु नै स्वस्थ हुँदैन, कदापि अर्गान स्वस्थ हुँदैन। जब तपाईको अर्गानै स्वस्थ भएन भने भएन, जब तपाईको स्वस्थ हुँदैन त्यसो भए हुनाले तपाईँ र मेरो शरीर चाहिँ एउटा सेल्स नै स्वस्थ हुनु, अर्गान नमस्कार ह्याप्पी गुड मर्निङ डिएक्सन। र नेटमा समस्या आएको छ, सरको सर बाहिरिनु भएको छ। आशा गरौँ एकैछिनमा फेरि उपस्थित हुनुहुनेछ र आफ्नो क्लासलाई कन्टिन्यू गर्नुहुनेछ पक्कै पनि। र हामी आज 100 जनाको सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई अनम्युट रिक्वेस्ट गर्नेछु। ओके सर, वेलकम अगेन। ओके, माफ गर्नुहोस्, नेटको समस्या भएछ है। यहाँले कहाँसम्म हेर्नुभयो? म एकैछिन स्क्रिन सेयर गरेँ है, त्यसपछि मलाई खबर गर्नुहोस् त। यो हेर्नुभयो कि भएन? सेल्सहरूको कुरा थियो, आइपुगेको छैन यो सर। बडीको चाहिँ निर्माण कसरी हुन्छ भन्ने कुराहरूमा पुर्याउनु त सर। माफ गर्नुहोस् यहाँ। ओके, स्योर स्योर। माफ गर्नुहोस् है, थोरै नेपालमा छु म, नेटको समस्या। ओके सर, ओके, नो प्रब्लम। यहाँसम्म सुन्नुभयो है? हस्, यस यस, ओके सर। माफ गर्नुहोस्, नेटको समस्या। र यहाँले डिएक्सनको प्रोडक्टले कसरी काम गर्छ भन्ने कुरा मैले यहाँहरूको माझमा जोडिरहेको थिएँ, नेटले गर्दा थोरै डिस्टर्ब भएछ। र स्पेसल यसले चाहिँ तपाईँको मैले भनिहालेँ, डिएक्सनको प्रोडक्टले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो मानव शरीर जहाँदेखि तपाईँको सेल्सबाट सुरु भएको छ, यसले सिधै गएर सेल्समा काम गर्छ। त्यो एउटा भनाइ छ, जबसम्म तपाईँको सेल्स नै स्वस्थ भएन भने टिस्यु पनि स्वस्थ हुँदैन, अर्गान स्वस्थ भएन सिस्टम पनि स्वस्थ हुँदैन। जब सिस्टम नै स्वस्थ भएन भने तपाईँको बडी, तपाईँको शरीर स्वस्थ हुने कुनै पनि सम्भव नै छैन। त्यसो भएको हुनाले हामी स्वस्थ हुनको लागि त के स्वस्थ हुनु पर्दो रहेछ? तपाईँको सेल्स। जब तपाईँको सेल्स स्वस्थ भयो भने हाम्रो चाहिँ टिस्यु स्वस्थ हुन्छ, टिस्यु स्वस्थ भयो भने अर्गान अनि सिस्टम अनि बल्ल होल बडी हुन्छ। त्यो हुनाले डिएक्सनको प्रोडक्टले चाहिँ काम गर्ने भनेको तपाईँको सिधै गएर पेटमा अथवा खुट्टामा मात्रै होइन कि सिधै तपाईँ र मेरो शरीर जहाँदेखि निर्मित छ त्यहीँ गएर काम गर्ने भएको हुनाले जुनसुकै बिरामी नभएको मान्छेले पनि यसलाई चाहिँ प्रयोग गर्न सक्यो। यो चाहिँ स्पेसल के हो त? खाना हो। खानामा पाइने जुन खालेको न्युट्रिसन भ्यालु हुन्छ, अब लाग्न सक्छ खानामा पाइने जुन न्युट्रिसन भ्यालु छ त्यसमा पाइन्छ भने यो मैले किन खानु पर्यो भन्न लाग्छ मान्छेलाई। तर जुन खानामा चाहिँ हिजोको दिनमा चाहिँ प्रशस्त मात्रामा चाहिँ पोषण तत्त्व न्युट्रिसन भ्यालु पाइन्थ्यो भने अहिलेको खानाहरूमा कदापि हामीले चाहिँ एकदमै राम्रो न्युट्रिसन भ्यालु चाहिँ हामी पाउँदैनौँ। किनकि चारैतिर के छ त? प्रदूषण छ, चारैतिर चाहिँ एकदमै केमिकलहरू मिसाइरहेको छ। त्यसमा हुनाले यो प्रोडक्टहरूमा पूर्ण रूपमा न्युट्रिसन भ्यालु भएको हुनाले हाम्रो शरीरलाई चाहिनु पर्ने जति पनि पोषण तत्त्वहरू छ, जब हाम्रो शरीरले पूर्ण रूपमा पोषण तत्त्व पाउँछ त्यसपछि हाम्रो शरीर अटोमेटिक के हुन्छ त? स्वस्थ हुँदै अगाडि बढ्छ। यो चाहिँ तपाईँको डिएक्सन एचक्यू मलेसियाको हेड अफिस हो। यो कुनै पनि तपाईँको लिजमा होइन, टोटल आफ्नो सेल्फ अफिस हो डिएक्सनको यो। त्यसै गरी तपाईँको यो डिएक्सन चाइना भइहाल्यो, चाइनामा उत्पादन हुने ठाउँ। र तेलङ्गाना इन्डियामा पनि तपाईँको 200 हेक्टर जमिन मतलब 420 बिघाभन्दा बढी जग्गामा तेलङ्गाना राज्यमा चाहिँ यसको अहिले आफ्नै फार्मिङ भइरहेछ। कोभिड-19ले गर्दा थोरै डिले हुनसक्छ, नत्र भने 2020 को इन्डिङसम्म त्यहाँदेखि टोटली उत्पादनहरू भइसक्ने कुरा थियो। तर मलाई लाग्छ त्यहाँ पनि भइरहेको छ। र विभिन्न देशमा, इभन तपाईँले मेक्सिकोको बारेमा हेर्नुहुन्छ, इन्डोनेसिया, विभिन्न देशमा चाहिँ के छ त? डिएक्सनको आफ्नै उत्पादन छ। डिएक्सनको नारा भनेकै वान वर्ल्ड वान मार्केट, अनि त्यसमा पनि फेरि वान ड्रागन कन्सेप्ट, मतलब उसको आफ्नै उत्पादन छ, आफ्नो रिसर्च छ, आफ्नै टेक्नोलोजी छ। त्यसमा डिएक्सन चाहिँ बेस्ट मल्टिलेभल मार्केटिङमा पर्छ। अब वाइ डिएक्सन इज रियल एमएलएम कम्पनी त वान अफ द बेस्ट मल्टिलेभल मार्केटिङ कम्पनी भएको हुनाले यहाँनिर तलमाथि आएछ। र लाइफ टाइम तपाईँ चाहिँ यहाँनिर मेम्बरसिप लेखाएको छु, लाइफ टाइम तपाईँ चाहिँ डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ। लाइफ टाइम मात्रै होइन, तपाईँको जेनेरेसन टु जेनेरेसन हामीले देखिरहेको छु। जस्तो कि
हामी धेरै टाढा जानु पर्दैन। मलेसियामा धेरै यस्तो खालेको उदाहरण छ, जस्तो कि हाम्रो मलका स्टोरिजलाई मलाई लाग्छ मलेसिया बस्नेको अहिले उहाँको बाबाले गर्दाखेरि उहाँले चाहिँ अत्यन्त एउटा लग्जरी लाइफ राम्रो सिस्टम चाहिँ पाउनु भएको छ। वान अफ द बेस्ट मल्टी लेभल मार्केटिङ कम्पनी हो चाहिँ तपाईँको अत्यन्तै एउटा चाहिँ सरल तरिकाले जसले पनि गर्न सक्ने कम्पनी छ। वान अफ द बेस्ट प्रोडक्ट डेफिनेटली डिएक्सनको वान अफ द बेस्ट प्रोडक्ट छ, किनकि किङ अफ हब नै डिएक्सनले के गर्छ त उत्पादन गर्छ, सेल्स गर्छ। वर्ल्डको लार्जेस्ट गान्डोदरमा फर्म, यो पनि अघि मैले भनिरहेको थिएँ, वान ड्रागन कम्पनी, उसको आफ्नै उत्पादन छ। कसैले पनि मलाई उत्पादन गर्दै म तेरो सामान बेच्छु भनेर डिएक्सनले भन्नु पर्दैन। डिएक्सनको आफ्नै उत्पादन भएको हुनाले बेस्ट मल्टिलेभल मार्केटिङ कम्पनी छ। वान वर्ल्ड वान मार्केट, यो अत्यन्तै रियल। तपाईँ चाहिँ सुन्दाखेरि सामान्य लाग्न सक्छ। तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ अहिले नेपालमा बस्नु भएको छ, तपाईको टिम अमेरिकामा हुनुहुन्छ भने अमेरिकाबाट बिजनेस गर्दा पनि तपाईलाई नेपालमा पैसा भनेको कुनै एउटा चाहिँ मजाक जस्तो होइन। तपाईँ नेपालमा बस्नु भएको छ अथवा मलेसियामा बस्नु भएको छ, इन्डियामा बस्नु भएको छ, तपाईसँग यदि साथी हुनुहुन्छ र तपाईँ चाहिँ एकदमै चासो दिने व्यक्ति हुनुहुन्छ भने संसारभरि तपाईँले बिजनेस चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। लाइक जस्तो अहिले म नेपालमा बसिरहेको छु, उदाहरणको अहिले तपाईँले हेर्नुहुन्छ भने मेरो चाहिँ लगभग 45वटा भन्दा बढी देशमा चाहिँ मेरो बिजनेस भइरहेछ। यो वान वर्ल्ड वान मार्केटको कन्सेप्टको कारणले चाहिँ। अनि संसार वर्ल्ड फास्टेस्ट ग्रोइङ कम्पनीमा पर्छ, संसारकै सबैभन्दा छिटो चाहिँ वृद्धि हुने कम्पनीमा पर्छ। अहिले संसारमा तपाईँले हेर्नुहुन्छ भने $1.25 बिलियन भन्दा चाहिँ बढी चाहिँ इयरली यसको चाहिँ के छ त टर्नओभर भइरहेको छ हैन। तपाईको खरबौं खरबौं रुपियाँमा चाहिँ वर्षमा नै यसको चाहिँ टर्नओभर भइरहेछ। अनि वान माइन्ड आफ्नै तपाईँको एकजनाको भिजनबाट चलेको कम्पनी, यसमा कुनै पनि पार्टनरशिप छैन। त्यो भावनाले रियल कम्पनी हुन सक्छ। अधिकांश कम्पनी हेर्नुभयो भने जब जुन जुन ठाउँमा पार्टनरशिपहरू चलिरहेछ, जुन जुन ठाउँमा त्यो चल्यो भने मलाई लाग्छ त्यस्ता कम्पनीहरू चाहिँ धेरै लङ टाइम टिकाएको देख्दैनौँ। र 27 वर्ष पुरानो कम्पनी रियल एमएलएम कम्पनी, तपाईँले कुन एमएलएम कम्पनी राम्रो हुन्छ अथवा कस्तोलाई रियल भन्न सकिन्छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने अझ विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ। मेरो आफ्नो एउटा युट्युब च्यानल पनि छ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि बेनिफिट अफ डिएक्सन मल्टिलेभल मार्केटिङ कम्पनी, यसमा अब लागिसकेपछि फाइदा पाउने भनेको मैले अघि पनि भनिहालेँ, वान वर्ल्ड वान मार्केट कन्सेप्ट हामीले संसारभरि बिजनेस गर्ने पाउने भयो। फ्रीमा तपाईँ ग्राहक बन्न बित्तिकै, डिस्ट्रिब्युटर बन्न बित्तिकै, डिस्ट्रिब्युटर बन्नाले तपाईँलाई एक ग्रुप पनि लागेन। तब डिस्ट्रिब्युटर बनिसक्नुभयो भने संसारभरि चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। अनि जेनेरेसन टु जेनेरेसन यो अत्यन्तै राम्रो सिस्टम छ। तपाईँ अहिले ग्राहक डिस्ट्रिब्युटर बन्नु भएको छ र तपाईँको छोरा पनि सेम डिस्ट्रिब्युटर बन्न पाउनुहुन्छ यो बिजनेसबाट। नो टाइम लिमिट, यसमा कुनै पनि समयको तपाईँको चाहिँ तोकिएको छैन। तपाईँले जुन बेला अहिले हामीले राति 8-9 बजीतिर मिटिङ गरिरहेछौँ, यो समयको स्वतन्त्र हो, जतिखेर पनि गर्न सक्नुहुन्छ। नो निड अफ एनी एकाडेमिक क्वालिफिकेसन। तपाईँले कुनै कति क्लास पढ्नु भएको छ के छ केही पनि भन्दैन डिएक्सनले। टिम वर्क सबैभन्दा राम्रो पछि सामूहिक काम हुन्छ यसमा चाहिँ। जस्तो लाइक तारानाथ सरसँग मलाई लाग्छ फिजिकली मेरो भेट भएको छ कि छैन म कन्फ्युज छु, तर हामी चाहिँ एउटा के गरिरहेछौँ त अहिले चाहिँ कोलाबरेट गरिरहेछौँ, टिम वर्क गरिरहेछौँ। यो अत्यन्तै राम्रो टिम वर्क हुन्छ। जस्तो अन्य व्यवसायमा तपाईँले हेर्नुहुन्छ त्यहीँनिर आएर उहाँले चाहिँ कपडा पसल खोल्नु भयो भने मलाई कता कता मलाई के लाग्छ त ओहो तारानाथजीले चाहिँ मेरो छेउमै आएर कपडाको पसल खोल्नुभयो, डेफिनेटली म कहाँ आउने गराएको अब चाहिँ उहाँको कहाँ जान्छ है भन्ने चाहिँ मलाई पिर परिरहेको हुन्छ। तर यो बिजनेसमा चाहिँ तारा सरको टिममा जानुहोस् अथवा चाहिँ हाम्रो सोम सरको टिममा जानुहोस्, हामी चाहिँ के हुन्छ अझ खुसी हुन्छौँ, किनकि यसमा चाहिँ टिम वर्क हुन्छ। निस्वार्थ चाहिँ एउटा के हुन्छ टिम वर्कको चाहिँ यसमा भावना हुन्छ। हेल्पिङ टु अदर पिपल, हामीले अरू मान्छेलाई सहयोग गर्ने हुन्छौँ। नयाँ नयाँ मानिससँग चाहिँ भेटघाट हुन्छ। जस्तो लाइक अहिले हामी फिजिकल्ली भेट नभए पनि अहिले स्टिल हामी चाहिँ 100जना अनलाइनको माध्यमबाट चाहिँ भेट भइरहेको छौँ। ती नयाँ नयाँ मानिसहरूसँग भेटघाट हुने ठुलो अवसर हुनसक्छ। जिरो इन्भेस्टमेन्टमा हाई इन्कम लिन सक्नुहुन्छ। तपाईँले 1 रुपैयाँ पनि लगाउन पर्दैन, तर यसबाट तपाईँले चाहिँ लाखौँ रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। भिजिट न्यू फिल्डमा डिएक्सनमा डिस्ट्रिब्युटर बने ग्राहक बनेर अहिले एटलिस्ट तपाईँले हेर्नुहुन्छ भने म करिबन 7-8वटा भन्दा बढी देश चाहिँ डिएक्सनबाट मात्रै भिजिट गरिसकेको छु। यो अवसर चाहिँ सबैजनालाई सेम चाहिँ दिन्छ। टाइम फ्रिडम, समयको स्वतन्त्र। तपाईँलाई चाहिने के हो त एउटा समयको स्वतन्त्र। तपाईँले चाहेको बेलामा परिवारसँग घुम्ने, चाहेको बेलामा घरमा बस्ने, यो चाहिँ तपाईँले पाउनुहुन्छ। फाइनेन्सियल फ्रिडम, आर्थिक रूपमा चाहिँ स्वतन्त्र। तपाईँ एकदमै फ्रीली के हुन सक्नुहुन्छ त फाइनेन्सियल फ्रिडम। जिरोमा तपाईँले चाहिँ बिजनेस गरेर आर्थिक रूपमा चाहिँ स्वतन्त्र हुन सक्नुहुन्छ। यो भन्दा ठुलो चाहिँ कुन ठाउँमा हुन सक्छ जस्तो लाग्छ मलाई। भन्नुको मतलब फाइनेन्सियल फ्रिडम तपाईँ चाहिँ मजाले हुन सक्नुहुन्छ।
ओन बिजनेस आफ्नै व्यवसाय हो, तपाईँले जतिखेर पनि गर्न सक्नुहुन्छ। बिग सिस्टम लाइक पाइपलाइन इज द लाइफ लाइन। यो पाइपलाइन लाइफ लाइन मसँग त्यति समय छैन, मलाई लाग्छ यहाँनिर 5 मिनट मात्रै छ। एउटा ठुलो सिस्टमको चाहिँ यसमा निर्माण हुन्छ। नो इन्भेस्ट नो रिस्क। कुनै पनि तपाईँले इन्भेस्ट नै गर्नु भएको छैन भने कुनै रिस्क हुने सम्भव नै भएन कि। जस्तो अन्य व्यवसायतिर हामी हेर्छौँ भने तपाईँको 10 लाख 5 लाख अथवा 20 लाख 30 लाख लगाएर कुनै सानो भए पनि व्यवसाय गर्नुपर्छ भने त्यहाँनिर 100% रिस्क हुन्छ। झन् अहिले यो कोभिडको बेलामा यति रिस्क भइरहेछ, व्यवसाय गर्ने साथीहरूलाई यति तनावमा हुनुहुन्छ, तर तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि तनाव छैन। अनलाइनको माध्यमबाट बिजनेस गरिरहनु भएको छ, अनलाइनको माध्यमबाट तपाईँले सेल्स गरिरहनु भएको छ, तपाईँको एकाउन्टमा रेगुलर रूपमा चाहिँ पैसा आइरहेको छ। यो चाहिँ के हो त? नो इन्भेस्ट नो रिस्क। तपाईँले कुनै पनि रिस्क चाहिँ यसमा छैन। नो प्रेसर, 100% फ्री। तपाईँले स्वतन्त्र भएर चाहिँ यो व्यवसाय गर्न सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ अझ हामी हेर्न सक्छौँ। पावर अफ डिएक्सन हो, म यसलाई चाहिँ कटअप गर्न चाहे किनकि समय छैन। वाट इज इम्पोर्टेन्ट इन्कम? त्यसो भए एकदमै मुख्य आय स्रोत के हो त? अधिकांश हामीले देखिरहेको चाहिँ एक्टिभ इन्कम। हाम्रो कन्सेप्ट नै के भइसकेको छ, हामी सानो हुँदाखेरि बाबु तिमी राम्रोसँग पढ, राम्रोसँग पढ्यौ भने तिमी चाहिँ एउटा भोलि ठुलो मान्छे बन्छौ, जागिर खान्छौ, अनि तिमीले चाहिँ सङ्घर्ष गर्छौ, अनि तिमीले चाहिँ राम्रो इन्कम लिन सक्छौ। यो नै सुनिरहेको नि हामी सानोदेखि नै। त्यो भनेको के हो त? स्टिल एक्टिभ इन्कम हो। जबसम्म तपाईँसँग बल छ, जबसम्म तपाईँसँग चाहिँ एउटा समय छ, तबसम्म मात्रै तपाईँले इन्कम लिन सक्नुहुन्छ। तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ प्यासिभ इन्कम हो। डिएक्सनमा तपाईँले प्यासिभ इन्कम पाउन सक्नुहुन्छ। केही वर्ष तपाईँले दुःख गर्नुहुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष दुःख गर्नुहुन्छ, त्यसपछि तपाईँले कुनै पनि दुःख नगरे पनि परिवारसँग बस्दा पनि अथवा घुम्न जाँदा पनि तपाईँलाई रेगुलर इन्कम आउँछ भने त्यो इम्पोर्टेन्ट इन्कम हो। त्यसलाई चाहिँ प्यासिभ इन्कम भन्छ। तपाईँ बिरामी हुँदा पनि, तपाईँ सुत्दा पनि, घुम्न जाँदा पनि इन्कम आउँछ भने त्यो चाहिँ के हो त? प्यासिभ इन्कम हो। र महत्त्वपूर्ण आय स्रोत भनेको चाहिँ प्यासिभ इन्कम हो। एक्टिभ इन्कम मैले नराम्रो भन्न खोजेँ होइन, एक्टिभ इन्कम पनि चाहिन्छ, तर हामीले बिस्तारै प्यासिभ इन्कमतिर चाहिँ हामी जाने हो भने बल्ल हाम्रो लाइफ चाहिँ भनेको जस्तो हुन्छ। आर्ट इज योर ड्रिम। मलाई लाग्छ यो सपना चाहिँ जसले पनि देख्छ कि एउटा सुन्दर घर होस्, राम्रो गाडी होस्, परिवारसँग देश विदेश घुम्न सकियोस्, अनि बेला बेला चाहिँ हामी चाहिँ हिउँमा खेल्न जानु पाइयोस्, समुद्रको ट्राभल गर्न पाइयोस्, यो जसलाई पनि लाग्छ। तर के विडम्बना मलाई के लाग्छ भन्दाखेरि यो त हुन त हो, तर मेरो भाग्यमा छैन भन्ने अधिकांश मान्छे हुन्छ। तर डिएक्सनमा 100% को सपना छ, सम्भव चाहिँ छ। यो ड्रिम तपाईँको सपना हो होइन। कसलाई छैन कि सपना म देश विदेश घुमौँ, मेरो एउटा राम्रो घर बनोस् होइन, ब्याङ्क ब्यालेन्स तन्न भओस्, मजाको एउटा हर्स पावर गाडी भओस् अथवा सामान्य गाडी भओस्। हरेक मान्छेले त्यो सोचिरहेको हुन्छ। तर त्यो मलाई लाग्छ त्यो केबाट सम्भव छ? जब अर डिएक्सन। जबमा मलाई लाग्छ यो कदापि सम्भव छैन, किनकि म टोटली जब फिल्डबाट आएको मान्छे। मेरो टोटल परिवारहरू पनि जब गर्दै हुनुहुन्छ र गर्दै हुनुहुन्छ। स्टिल मेरो लाइफ पार्टनरले पनि अहिले चाहिँ गर्नुहुन्न। तर डिएक्सनमा त्यो चाहिँ सम्भव छ। तपाईँ देश विदेश प्रत्येक वर्ष घुम्न सक्नुहुन्छ। तपाईँको आफ्नै ओन घर हुन्छ, आफ्नै गाडी हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ। डिएक्सनमा यो ठुलो कुरा चाहिँ होइन। वान डिसिजन मेक बिग डिफरेन्स फर माई लाइफ। एउटा सानो एक दिनको डिसिजनले चाहिँ मेरो लाइफमा अत्यन्तै ठुलो चाहिँ एउटा परिवर्तन लिएको छ। जुन 2012 मा मलाई चाहिँ डाइरेक्ट अथवा इनडाइरेक्ट चाहिँ मलाई जोइन गर्नुभएको थियो मेरो आदरणीय अफलाइन दिनेश ओली सर एन्ड झाकेन्द्र भण्डारी सर हो। त्यो एक दिनको डिसिजनले चाहिँ मलाई आज ठुलो चाहिँ एउटा परिवर्तन भएको छ। अहिले चाहिँ म धेरै देशहरू घुमिरहेको छु। यहाँले देख्दै हुनुहुन्छ 2019 2020 को चाहिँ अब दुबईमा थियो। अहिले मलाई लाग्छ कोभिडले गर्दा हाम्रो पोस्टपेड भएको छ। 2019 मा आइटिएसआई इन्टरनेसनल ट्राभल सेमिनार इन्स्टिट्युट भयो यो कम्बोडियामा, म पनि गएको छु यो ठाउँमा। त्यसै तपाईँको आइटिएसआई 2018 मा रोयल क्यारिबियन क्रुजमा तपाईँको मलेसिया, सिङ्गापुर एन्ड थाइल्यान्डको ट्रिप थियो। उही पानी जहाजभित्र हो यो। त्यसै तपाईँको 2017 मा इन्डोनेसियाको बाली भन्ने ठाउँमा। त्यसै 2016 मा चाइना साङ्घाई, यो जुन हामी चाहिँ धेरै ठाउँहरू चाहिँ गइसकेको छौँ डिएक्सनको कारणले। थ्याङ्क यू, विश यू अल द बेस्ट, योर हेल्थ एन्ड वेल्थ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु तपाईँको स्वास्थ्यको लागि अनि सम्पत्तिको लागि। यहाँहरू सबैजनालाई स्वागत छ। मैले मात्रै होइन, यहाँहरू सबैजनाले यो एचिभमेन्ट गर्नुहोस्। यहाँहरू सबैजनालाई चाहिँ स्पेसल धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो उसलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु तारानाथ सर र सोम सरले जुन मलाई अवसर दिनुभयो। र यहाँहरूलाई चाहिँ म हम्बली के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यदि यहाँहरूले अझै मेरो धेरै भिडियोहरू मैले यो लकडाउनमा के चाहन्थेँ भन्दाखेरि मसँग भएको ज्ञानका कुराहरू घरमा बसेर पनि साथीहरूले लिन सक्नुहोस् भन्ने चाहिरहेर मैले चाहिँ के गरेँ त यो लकडाउनको बिचमा नै मैले जब स्टार्टिङ फेजमा जब नेपालमा लकडाउन भयो
त्यति बेला चाहिँ मैले एकदमै जुम मिटिङलाई रेगुलर दिएँ। त्यसबेला मैले आफ्नो युट्युबमा मैले केही पनि भिडियो हाल्ने थिएन र पछि यही जुम पछि चाहिँ मैले चाहिँ युट्युबमा भिडियो हालिरहेको छु। मैले धेरै खालका ट्रेनिङका कुराहरू यहाँनिर हालिरहेको छु। यहाँहरूले चाहिँ यो टेकेन्द्र ओली युट्युबमा गएर हामीलाई सब्स्क्राइब गरेर हेर्न सक्नुहुनेछ। धेरै खालका ट्रेनिङहरूको बारेमा पनि छ। यति भन्दै यहाँहरूबाट चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्कार, गुड मर्निङ डिरेक्सन। ओके, धेरै धेरै धन्यवाद।